म यति मात्र तपाईहरुलाई भन्न चाहन्छु कि तपाई र हाम्रो विचार भनेको फरक छ। विदेशीहरुको चलखेल पूर्ण रूपले निस्तेज गर्ने विचारमा तपाई र हाम्रो पूर्ण सहमत छ भन्ने मैले ठानेको छु। राजनीति गर्ने बेला विचार र वादहरु फरक हुन्छ मित्रहरु। आज यो मुलुकका युवाहरु लाखौं युवाहरु विदेशमा रोजगारीका नाममा खाडी मुलुकमा 100 डिग्री भन्दा बढी तातो भूमिमा आफ्ना पसिना रगतलाई पसिना चुहाएर विदेशी भूमिलाई सिंचित गरेर विकास निर्माणमा लागिरहेका युवाहरूलाई यो मुलुकमा ल्याएर मेरो देश बनाउनका लागि अब प्रयोग गर्ने कि नगर्ने भन्ने प्रश्न यही छ। तेस्रो कुरा के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनताका विषयमा केही महत्त्वपूर्ण निर्णय लिनुभयो भने यो देशको निम्ति पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण अहिले चलिरहेको विवाद जुन छ राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्न तपाईहरुले जोड लगाउनु होला भन्ने मलाई चाहन्छु। र देशमा बस्नुभएका अतिथि गणहरू, विभिन्न पार्टीका अध्यक्ष, प्रतिनिधि मित्रहरू र यस अधिवेशन समुद्घाटन समारोहलाई एउटा नयाँ उचाइमा पुर्याउन देशमा बस्नुभएका यस पार्टीका विशिष्ट व्यक्तित्वहरू, नेतागणहरू र विभिन्न भूगोलबाट आउनुभएका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम तपाईहरुको यो 8औं महाधिवेशन जुन परिस्थितिमा हुन गइरहेको छ, अहिले देशमा पक्कै पनि युवाहरूको चाहना, महिलाहरूको चाहना, विशेष गरेर विदेशमा रहेका लाखौं युवाहरू कसरी मेरो देश बनाउन सक्छु र मेरो पसिना मेरो देशको लागि खर्च गर्न पाऊँ भन्ने जुन चाहना छ, समृद्ध नेपाल, बलियो राष्ट्रियता भएको नेपाल, विदेशीहरूले हस्तक्षेप गर्न नसक्ने बलियो देश र आफ्नै स्वावलम्बन अर्थतन्त्र भएको मुलुक हेर्न चाहने आम नेपालीहरूको चाहना यो राष्ट्रिय महाधिवेशनमा छलफल गरेर तपाईहरुको त्यतातिर आफ्ना नीतिहरू पक्कै पनि जानेछन् भन्ने मलाई लाग्दछ र तपाईहरु पूर्ण रूपमा यो अधिवेशन भव्यताका साथ जुन सोचका साथ आउनु भएको छ, नेपाली जनताले जुन चाहना खोजिरहेको छ त्यतातिर सफलतापूर्ण ढंगबाट जनताका चाहनाहरूलाई छलफल गर्ने, अधिकारहरूलाई छलफल गरेर सार्थक निष्कर्षमा पुग्नुस् भन्ने पनि शुभकामना दिन चाहन्छु। हुन त म आज यहाँ तपाईहरुको माझमा आएर यहाँ देशमा बस्नुभएका नेतागणहरूका विचारभन्दा छुट्टै विचार बोक्ने एउटा पार्टीको नेताको हैसियतले तपाईहरुको माझमा शुभकामना दिन आइरहेको छु। म यति मात्र तपाईहरुलाई भन्न चाहन्छु कि तपाई र हाम्रो विचार भनेको फरक छ। यहाँ बस्नुभएका सम्पूर्ण दलहरूभन्दा विशेष गरेर आज महाधिवेशन भइरहेको नेकपा माओवादी केन्द्रको विचार र हाम्रो फरक छ, तर एउटा विचारमा म विश्वस्त छु, जुन विचार मौलिकताको विचार, जुन विचार तपाईहरुले संस्कृतिलाई, आफ्नै मुलुकको संस्कृतिलाई समृद्धि बनाउने विचार र जुन विचार आफ्नै स्वावलम्बन अर्थतन्त्र निर्माण गर्ने विचार, जुन विचार राष्ट्रियतालाई बलियो बनाउने विचार, जुन विचार एउटा विदेशीहरूको चलखेल पूर्ण रूपले निस्तेज गर्ने
विचारमा तपाईँ र हाम्रो पूर्ण सहमत छ भन्ने मैले ठानेको छु। र विचार र वादहरू फरक हुन सक्दछ। राजनीति गर्ने बेला विचार र वादहरू फरक हुन्छ मित्रहरू। तर हामी यही मुलुकमा जन्मेका दलहरू भएका कारणले गर्दा आज यो मुलुकका जनताहरूको जीवनस्तर कस्तो छ, आज यो मुलुकका युवाहरू, लाखौँ युवाहरू विदेशमा रोजगारीका नाममा खाडी मुलुकमा 100 डिग्रीभन्दा बढी तातो भूमिमा आफ्ना पसिना रगतलाई पसिना चुहाएर विदेशी भूमिलाई सिंचित गरेर विकास निर्माणमा लगाइरहेका युवाहरूलाई यो मुलुकमा ल्याएर मेरो देश बनाउनका लागि अब प्रयोग गर्ने कि नगर्ने भन्ने प्रश्न यही छ। त्यसैले हामी बाततिर होइन, हामी विचारतिर होइन, राष्ट्रियता बलियोतिर लागौँ। युवाहरूलाई स्वदेशमै रोजगारी निर्माणतिर लागौँ र एउटा बलियो अर्थतन्त्र भएको, राष्ट्रियता बलियो भएको देश निर्माण गर्नमा सबै दलहरू एक ठाउँमा जुटौँ भन्ने निवेदन गर्दै फेरि पनि तपाईहरूको यो अधिवेशन पूर्ण रूपले सफल रहोस्। भव्यताका साथ तपाईहरूका आफ्ना नीतिहरू, तपाईहरूका आफ्ना विचारहरू जनताको जनतालाई एउटा पूर्ण अधिकार सम्पन्न बनाउन, महिलालाई समान महिला नागरिक बनाउन र युवाहरूलाई फेरि यो देशमा फर्केर मेरो देश नेपाल बनाउतिर लाग्नका लागि तपाईहरूको यो अधिवेशन सफल हुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, नमस्कार। अधिवेशनले गर्ने फैसला र त्यसले लिने कार्यदिशाले यस पार्टीलाई नवजीवन प्रदान गर्न सकुन् भन्ने कामना समेत गर्दछु। कमरेडहरू एवं मित्रहरू, मैले सुन्ने गरेको छु, तपाईहरूले पनि अवश्य नै सुन्नुभएको हुनुपर्छ कि हिजो आज जताततै जनताले भन्ने गर्छन् हामीले पटक पटक व्यवस्था बदल्यौँ तर हाम्रो अवस्था बदलिन सकेन। मैले यसलाई जनताको हामीप्रतिको, हामी जो समय समयमा व्यवस्था परिवर्तनको वाहक बन्यौँ, हामीप्रतिको, उनीहरूप्रतिको यस असन्तुष्टिको रूपमा र जनताका जवाब तलबको रूपमा मैले बुझेको छु, मैले लिएको छु। किन यस्तो गर्यो, किन यस्तो भयो भनी आक्रोशित नजरका साथ निर्दोष जनताले झम्टिरहेको जस्तो मैले मानेको छु। मलाई कहिले लाग्छ इतिहासले विगतका हाम्रा आन्दोलनहरूलाई नेपाली जनताको स्वतन्त्र तथा इमानदार राष्ट्रिय जनवादी आमूल परिवर्तन निम्तिको प्रयोगशालामा मात्र दर्ता गरिदिने त होइन। नेपाली इतिहासको 10 वर्षे कालखण्डबाट गुज्रदै एउटा विशद चर्चित आन्दोलनबाट आएको यस पार्टीको यस महाधिवेशनले जनताका यस्ता असन्तोष तथा जवाब तलब र इतिहासको सम्भावित फैसलालाई अवश्य सम्बोधन गर्नेछ यसो भनेर मैले किन आशा नगरौँ। आयोजक नेतागण, उत्सुक सहभागीहरू तथा मित्रहरू, मैले ठुल्ठुला प्रश्नहरू आयोजक नेता गणका अघि उभिएको देखिरहेको छु। तिनका सही जवाब समीक्षाबाट, तथ्यबाट, सत्य खोज्ने माध्यमबाट ननिकाल्ने हो भने देशमा एक खाले अन्यल कायमै रहनेछ। एउटा लक्ष्य प्राप्तिको निम्ति सुरु गरिएको एउटा आन्दोलन जसको निम्ति राष्ट्र र जनताले अकुत बलिदान गरेका छन्, अर्कै वस्तु लिएर दिशा मोड्न पुगेको छ। तब नमिटिने गरी जिज्ञासाहरू उठेका छन्। किन त्यो तत्कालिक लक्ष्य प्राप्त भएन? त्यो घोषित लक्ष्यलाई कसले अपहरण गर्यो? अथवा के त्यो लक्ष्य लिनु नै समय सापेक्ष थिएन? समयले जवाफ खोजिरहेको छ। जिम्मेदार राजनीतिक पार्टीले आफूपट्टि उभिएको
उभिएका यस्ता प्रश्नबाट मुख मोडिरहन सक्छ र सक्दैन भनी म किन आशा नगरौँ? मार्क्सवाद उत्पीडित जनता र उत्पीडित राष्ट्रहरूको पक्षधर सर्वहारावर्गीय विज्ञान सम्मत सिद्धान्त हो भने विश्वभर ख्याति प्राप्त छ। विश्वमा उत्पीडक शासकहरूद्वारा सञ्चालित राष्ट्रहरू पनि छन्। यस्ता शासकहरूबाट सञ्चालित राष्ट्रको परोक्ष संलग्नतामा सञ्चालित आन्दोलनले उत्पीडित राष्ट्रलाई स्वतन्त्रता र मुक्ति दिन सक्दैन भन्ने मार्क्सवादी मान्यता विपरीत आचरण गर्ने राजनीतिक शक्तिले कसरी आफूलाई 24 क्यारेट मार्क्सवादी हो भन्ने दाबीलाई प्रमाणित गरिरहन सक्छ? यस्तो आरोपलाई जिम्मेदार आयोजक नेता मित्रहरूले पार्टीको यस 8औं राष्ट्रिय महाधिवेशन मार्फत सम्बोधन गर्नुहुनेछ भने मैले किन आशा नगरौँ? कुनै पनि सार्वत्रिक सिद्धान्तलाई, युनिभर्सल सिद्धान्तलाई कुनै पनि देश विशेषमा त्यसका वस्तुस्थिति र त्यसका विशेषता अनुकूल हुने गरी मात्र लागू गर्न सकिन्छ। यो कुरा मार्क्सवाद र नेपालबारे पनि लागू हुन्छ। नेपालमा मार्क्सवादलाई नेपाली जनताको राष्ट्रिय जनवाद र त्यसको जनवादी सत्ता प्राप्ति निम्तिको आन्दोलनमा सङ्गठित ढङ्गले एकाकार गर्न खोजिएको 72 वर्ष पुगिसकेको छ। तर पनि यस प्रयत्नमा काहीँ कतै ठुल्ठुला भङ्गहरू रहेको प्रतीत भइरहेको छ। हाम्रो आफ्नै राष्ट्रिय जनवादी जनक्रान्ति सम्पादन गर्ने बाटो कुन हो? जति राजनीतिक आन्दोलन गरे पनि र जनताका अधिकारहरू जति बढाए जस्तो लागे पनि किन हामीलाई झन्झन आन्तरिक गोलमाल र बाह्य चक्रव्यूहमा फसिरहेको अनुभव भइरहेको छ? के साँच्चै हामी हाम्रा अन्तर्राष्ट्रिय गुरुहरूका यस्ता शिक्षा र अनुभवहरूलाई नेपालको वस्तुस्थिति र विशेषता अनुरूप सठिक ढङ्गले लागू गरिरहेका छौँ? आफूलाई विशिष्ट आन्दोलनबाट खारिएका साहसी परिवर्तनकारी नेता भएको महसुस गर्ने आयोजक नेता मित्रहरूबाट यसै महाधिवेशनमा पनि उपरोक्त प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयत्न हुनेछ भने मैले किन आशा नगरौँ? अन्त्यमा नेपाली कम्युनिस्ट आन्दोलनका विविध पक्षका विवरण प्रस्तुत गर्नुभन्दा पनि माथि उल्लेखित प्रश्नहरूको सही जवाब खोज्नपट्टि लाग्नु नै आजको प्रमुख दायित्व हो भन्ने मलाई लाग्दछ। यस्ता प्रश्नहरूको जवाब खोज्दै नेकपा माओवादी केन्द्रको यो 8औं राष्ट्रिय महाधिवेशन सफलताको साथ सम्पन्न होस् भन्ने म पुनः कामना गर्न चाहन्छु। सबभन्दा पहिले त म हाम्रो पार्टीलाई यहाँ यो तपाईँहरूको भव्य कार्यक्रममा आमन्त्रित गर्नुभएकोमा आयोजक कमरेडहरूलाई म आयोजक कमरेडहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो 8औं महाधिवेशन भव्यताका साथ सफल होस् भन्ने पार्टीको तर्फबाट शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यहाँ जे भए पनि हामी कुनै समयमा नेकपा माओवादी हुँदाखेरि हामी सँगै वर्षौँसम्म चाहिँ बसेको अनुभूति पनि मलाई यहाँ भइरहेको छ र यहाँ सहभागी भइरहँदाखेरि मलाई ती पुराना दिनहरू पनि मलाई सम्झना भइरहेको छ र यहाँ तपाईँहरूले र तपाईँहरूको पार्टीका अध्यक्षले बेला बखतमा भन्ने गर्नुभएको कुरा कि पुराना माओवादी एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भनिरहेको कुरा पनि यतिखेर म राम्रोसँग सम्झिरहेको छु र हामीले यसलाई नकारात्मक होइन सकारात्मक अर्थमा बुझ्ने गरेका छौँ। हामी चाहन्छौँ नेपालमा भएका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनुपर्छ र उनीहरूले आफ्नो लक्ष्य हासिल गर्नको निम्ति जनताले जुन रगत बगाएका थिए त्यसलाई सार्थकता दिनको निम्ति हामी सबै प्रयत्नशील हुनुपर्छ। त्यसका सबै सच्चा कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हामी यो पनि म राख्न चाहन्छु। तर यसको साथसाथै म यहाँहरूलाई विनम्रतापूर्वक केही सुझावहरू पनि दिन चाहन्छु। यदि साँच्चै नै पूर्व माओवादीहरू एकजुट हुने हो भने त्यसको लागि केही आधारहरू तयार पारौँ। त्यो आधार म यहाँ धेरै भन्न पनि चाहन्न, किनभने यहाँ तपाईँहरूको आफ्नो कार्यक्रममा उपस्थित भएर धेरै तिता मिठा कुराहरू यहाँ राख्ने बेला पनि होइन, यो ठाउँ पनि होइन।
त्यसमा म सतर्कै छु। तैपनि यहाँ केही विषयहरू सुझावको रूपमा म तपाईँहरू टाढा टाढाबाट र देशभित्रबाट आउनुभएका प्रतिनिधिहरू समेत हुनुभएको हुनाले तपाईँहरूको महाधिवेशनमा यो कुरो उठ्दिए राम्रो हुन्थ्यो भन्ने चिन्ताका साथ केही कुराहरू म राख्न चाहन्छु। त्यो के हो भने, पहिलो कुरा, यदि हामी चाहिँ पूर्व माओवादीहरू एकजुट हुने हो भने एउटा पहिलो कुरो के गर्नुपर्छ यो महाधिवेशनले भन्ने लाग्छ भने, हामीले जनयुद्ध सुरु गर्नभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव। दोस्रो, म के चाहन्छु भने, हामीले जुन लक्ष्य राखेर जनयुद्ध गरेका थियौँ त्यो लक्ष्य अहिले पनि अधुरो र अपुरो छ र हामी यो सबैको लागि चिन्ताको विषय बनेको छ। त्यसकारण त्यो लक्ष्य नेपाललाई जनगणतन्त्र बनाउनको निम्ति तुरुन्त हामी त्यसको लागि अगाडि बढौँ। त्यो कार्यक्रम तपाईँले पारित गर्नुहोस्, त्यो अनुरोध म गर्न चाहन्छु। तेस्रो कुरा के भन्न चाहन्छु भने, राष्ट्रिय स्वाधीनताका विषयमा केही महत्त्वपूर्ण निर्णय लिनुभयो भने यो देशको निम्ति पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण अहिले चलिरहेको विवाद जुन छ, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर्न तपाईँहरूले जोड लगाउनु होला भन्ने मलाई चाहन्छु। हामीले गुमाएका भूभागहरू, नेपालले गुमाएका भूभागहरू हामीले नक्सामा त हासिल गऱ्यौँ, तर त्यो वास्तविक रूपमा हासिल गर्न सकेका छैनौँ। कालापानी, लिपुलेख र लिम्पियाधुरा हासिल गर्नको निम्ति यो पार्टी प्रतिबद्धता होस् भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ भन्ने म चाहन्छु र नेपालले गुमाएका सबै भूभागहरू फिर्ता गर्नको निम्ति यो तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुहुनेछ भन्नेमा आशा गरेको छु। यी सबै कुराहरू भयो भने पार्टी एकताको लागि हामीले बहस गर्ने, छलफल गर्ने ढोका खुल्छन् र यो महाधिवेशनले त्यो ढोका खोलोस्, त्यसको निम्ति तपाईँहरू सबैको योगदान रहनेछ भन्ने मैले विश्वास लिँदै पुनः यो 8औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरूसँगबाट अधिकारहरू आज गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि चौतर्फी हमला भइरहेको छ। त्यसैले यसलाई प्रस्त गर्नको निम्ति पनि आजको आवश्यकता, यो राष्ट्रिय आवश्यकता भनेको हरेक पार्टीहरूको बीचमा थुप्रै राजनीतिक मतभेदहरू छन्, विभेदहरू छन्, तर हुँदाहुँदै पनि आजको राष्ट्रिय आवश्यकता के हो भने त्यो मतभेदको बीचबाट पनि उच्च प्रकारको एउटा दृढ प्रकारको एकताको आवश्यकता छ। यो आन्दोलनलाई सफल बनाउनको निम्ति आज प्रतिगमन आज चर्को रूपमा अगाडि बढिरहेको छ। प्रतिगमनको विरुद्धमा 5 दलीय गठबन्धनले महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ, तर त्यो निर्णायक भूमिकालाई अझै अगाडि लैजानुपर्ने आजको आवश्यकता पनि हो र त्यसलाई हेर्दै गर्दा यो सामान्य कुरा होइन। यो सामान्य कुरा होइन कि आज उपलब्धिमाथि जुन प्रकारको हमला भइरहेको छ त्यसको सिलसिलेवार हामीले देखेका छौँ। आज लोकतन्त्र, आज संसदको मुख्य अङ्ग, मुख्य भूमिका गर्ने अङ्ग भनेकै संसद हो, प्रतिनिधि सभाको। तर प्रतिनिधि सभा दुई चोटि विघटन गरियो। त्यसले मात्र भएन, अझै पनि प्रतिनिधि सभा अझै पनि अवरोधको अवस्थामा छ। यस्तो अवस्थामा अहिले पनि देखिएको देशको प्रतिगमनको खतरालाई हामीले सानो ठान्नु हुँदैन। एउटा पार्टीले मात्र त्यसलाई लडेर पराजित गर्न सक्दैन। त्यसैले आज पनि प्रतिगमनको विरुद्धका सबै पार्टीहरू एकताबद्ध भएर यो आन्दोलनलाई अगाडि बढाउनु पर्ने यो राष्ट्रिय आवश्यकता हो, यो माग हो र यो चिजलाई हामीले महसुस गर्नुपर्ने जरुरी छ। यो सँगसँगै हामीले एउटा कुरा के भन्न चाहन्छौँ भने हामीले ल्याएको उपलब्धि यदि त्यत्तिकै हामीले छोड्यौँ भनेदेखि र यो प्रतिगमनलाई हामीले परास्त गर्नको निम्ति सशक्त आन्दोलन, प्रतिगमन विरोधीहरू एक भएर अगाडि जान सकेनौँ भनेदेखि हामीले यो देश फेरि प्रतिगमनतर्फ र यहाँ त्यो प्रतिगमनतर्फ गयो भने हामीलाई कहिले पनि यो भूललाई हामीले ठुलो मूल्य चुकाउन पर्नेछ र वास्तवमा इतिहासले हामीलाई माफी दिने छैन। त्यसैले इतिहासले माग गरेको छ कि हिजोको 46 सालको आन्दोलनमा जसरी विभिन्न राजनीतिक पार्टीहरूले 62-63 को आन्दोलनमा जुन प्रकारको उच्च प्रकारको एउटा राजनीतिक दूरदर्शिता, राजनीतिक मेच्योर, एकदम परिपक्वता किसिमले जसरी निर्णय गरेर ठुलो पैमानामा आज ऐतिहासिक
महान उपलब्धिहरू जुन उपलब्धि हामीसँग छ यो उपलब्धिलाई संरक्षण गर्दै अगाडि जानुपर्ने दायित्व तपाईँ हाम्रो हो। सत्य हो, हामी बिचको ठुलो विवाद राजनीतिक विवादहरू छन्। राजनीतिक विवाद हुँदाहुँदै पनि राष्ट्रियताको सामु दलीय महत्त्व होइन, दलीयतालाई प्राथमिकता दिने होइन, दलीय फाइदा कति हुन्छ होइन, सबैभन्दा ठुलो प्राथमिकता हामीले दिने भनेको राष्ट्रियतालाई हो। राष्ट्रियतालाई माथि राखेर सोच्दाखेरि जतिसुकै हाम्रो राजनीतिक मतभेद भए पनि राष्ट्रियताको सवालमा हामी एक हुनुपर्छ र राष्ट्रियताको आन्दोलनमा एक भएर जानको निम्ति हामी सम्पूर्ण यो राष्ट्रले, यो इतिहासले त्यो प्रकारको एकताको, त्यो प्रकारको परिपक्वता, त्यो प्रकारको दूरदर्शिताको राजनीतिक पार्टीहरूसँग माग गरेको छ। त्यसैले यो माग परिपूर्ति गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ, यो गम्भीर जिम्मेवारी काँधमा आएको छ। यसलाई महसुस गर्दै अहिलेको यो महाधिवेशनले लिने सही निर्णयले भोलि बिहानको राष्ट्रिय राजनीतिमा धेरै ठुलो योगदान पुर्याउनेछ। त्यसैले म के भन्न चाहन्छु भने गठबन्धनको पनि एउटा महत्त्वपूर्ण घटक हो यो माओवादी केन्द्र। त्यसैले यो महाधिवेशनले लिँदाखेरि निर्णय त्यस विषयमा पनि महत्त्वपूर्ण लिन जरुरी छ। यो गठबन्धन आजको यो राष्ट्रिय आवश्यकता हो, यसलाई अगाडि लैजानुपर्ने यो हाम्रो यो राष्ट्रको आवश्यकता हो। यो ऐतिहासिक अहिलेको यो अधिवेशनले पनि यो विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र महत्त्वपूर्ण किसिमको निर्णय लिनेछ भन्ने पूर्ण आशा राख्दछौँ। यति भन्दै फेरि पनि यो महत्त्वपूर्ण घडीमा विभिन्न विचार, हरेक प्रकारका विचारहरूको सामूहिक रूपले अगाडि आन्दोलन लैजाने क्रममा हाम्रा विचारहरू, हाम्रा थुप्रै विमतिहरू छन्। ती विमतिहरू हाम्रो ठाउँमा राखेका छौँ, तर राष्ट्रियताको इस्युमा, संहिताको विषयमा, यो एमसिसीको विषयमा राष्ट्रिय जनमोर्चाले आफ्नो विचार स्पष्ट रूपमा अगाडि राखेको छ। राष्ट्रघाती एमसिसीलाई खारेज गर्नको निम्ति पनि यो महाधिवेशनले एउटा महत्त्वपूर्ण निर्णय लिनेछ भन्ने पूर्ण विश्वास, आशा एवं विश्वास राख्दै फेरि यो 8औं महाधिवेशन भव्य र शानदार रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै शुभकामना